त्यतिसम्मको चाहिँ भूभागमा आएर गर्नुपर्थ्यो यदि तपाईको चाहिँ के भन्दै कि कुनै देशमा गरिन्छ भने पनि त्यसले के हो भन्दै कि मैले त यसरी गरेया थिए भनेर त्यसको ब्याज गर्न पाइदैन इन्डियाले जस्तो पनि 7 साल 46 साल कुरा भन्नु हुनुभयो यो यी चीजहरुको ब्याज खाने जमाना गए आजको जमानामा त सोच क्रान्तिका कुरा मनी एउटा अन्तर्राष्ट्रिय परिघटना पनि हो आज त विश्व त ग्लोबल छ नि त विश्व त ग्लोबल भएको अवस्थामा कुनै पनि देशलाई शोषण गर्ने र चुस्ने पनि बाहिरै छन् कुनै देशलाई सहयोग गर्ने पनि बाहिरै छन् हेर्नुस् त्यसकारण अन्तर्राष्ट्रियतावाद हो यो त त्यसकारण यो कुरामाथि ध्यान दिनुपर्छ तपाई जेलमा बस्नु भएको थियो त्यसकै ऋषिबी अहिले पोख्नु भएको हो मलाई ऋषिबी छैन ऋषिबी त यही पनि जेल परेको थियो कस्तो कुरा हुन्छ म इन्डियामा मात्र जेल परेको थियो विद्रोहको बेलामा भारतीय जेलमा हुनुहुन्थ्यो मैले म आँखाको औषधि गरेर गएको थिएँ म जेलमा परे भारत गइन्थ्यो नजानी भन्ने खालको कुराहरू होइन त्यस कारणले के भने जेलको कुरा गर्नुहुन्छ भने म नेपाल यहाँ पनि जेलमा परेको हुँ होइन त्यस कारणले भारतको कुरा नगर्नुहोस् तपाईँले भारतीय गाडी त तपाईँले चढ्नु भएको छ होइन भारतीय गाडी चढिन्छ कि नचढ्ने तर नियम कानुन मर्यादा अनुसार गरौँ भन्ने खालको कुराहरू हो भारतसँग व्यक्तिगत ऋषि विरोध गर्ने खालको कुरै आएन भन्नुहोस् भारतमाथि उठोस् उचाइमा आओस् भारत भने चलचित्र पनि हेर्नुहुन्छ भारतीय चलचित्र भारतीय चलचित्र भन्नुहुन्छ धेरै हेर्दै मैले फेरि चलचित्रको अपमान गर्दैन हेर्नुहोस् बिल्कुल छाडा चलचित्र हुनु हुँदैन भन्ने कुराहरू हो एक दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालमा भारतीय चलचित्र बढी जाने भित्राउने नगरियोस् नेपालकै चलचित्रहरूलाई ठाउँ दिइयोस् होइन र भन्नुहोस् त त्यो त हो नि त खुला नीति छ आर्थिक नीति छ यो खुला नीतिको खुला नीति जुन एउटा आर्थिक उदारीकरण छ यो त साम्राज्यवादको के हो भन्नुहुन्छ भनेदेखि कुनै पनि साना मुलुकलाई एउटा चाहिँ अब भन्नुहोस् एउटा शोषण उत्पीडन दमन गर्ने ढङ्गले आइरहेको छ त्यो गर्नु हुँदैन आर्थिकै क्षेत्रमा भन्नुहुन्छ भने पनि कुरा के हो भनेदेखि हेर्नुहोस् के निजी क्षेत्रलाई देशभित्रको पनि बाहिरकोलाई पनि केही स्थान त दिनु पर्यो तर सार्वजनिक क्षेत्रलाई गौण दर्जामा राखेर हुन सक्दैन अहिलेको विश्वकै के छ भनेर भन्नुहुन्छ भनेदेखि सार्वजनिक क्षेत्रलाई समाप्त पार्ने त्यो भूमिका छ त्यो गलत खालको भूमिका हो अथवा सुन्दर मुलुक सुन्दर हुनु पर्यो भन्ने आकाङ्क्षा विकास त हुनु पर्यो सबै बुझाएर विकास हुँदैन धमलाजी विकास हुनुको निम्ति हाम्रा छिमेकी मुलुकहरूले पनि के गरिदिनु पर्यो भनेदेखि नेपाल चाहिँ सम्पन्न समृद्ध होस् भन्ने गर्नु पर्यो फेरि उहाँहरूले पनि के बुझ्नु पर्यो अथवा नजिकै छिमेकी मुलुकले पनि बुझ्नु पर्यो के भनेदेखि उनीहरूभन्दा ठुला अरू पनि छन् भन्ने पनि बुझ्नु पर्यो कि अब यहाँको नेताहरू भारतमा गएर मलाई मन्त्री बनाइदेऊ प्रधानमन्त्री बनाइदेऊ भनेर भन्छन् तपाईँलाई थाहा छ त्यो कुरा तपाईँले बुझ्नु भएको छ होइन त्यो सुनिन्छ त्यो त्यो भन्ने त त्यही त तिनीहरूलाई त दलाल भनेको छौँ हामीले यो देश दलालको देश होइन नेपाली जनताको देश हो आफै समीक्षा गरौँ क्या यो कुरो ठिक हो कि यो कुरो के हो भनेदेखि यहाँका दलालहरूले आफ्नो सत्तामा जानको निम्ति चाकरी गरेका छन् त्यो त ठिक हो अब दलालले चाकरी गरेका छन् भनेर नेपाललाई चाहिँ के अरे इन्डियाको धितो पत्रले धितो बनाउने कुरा त भएन नि त हामी तिनको विरोध गरौँ त्यस कारणले कुरा के हो भने हेर्नुहोस् धमलाजी तपाईँले एकदम ऐनमोकामा कुरा गर्नुभयो तपाईँलाई एकदम धन्यवाद छ कुरा बुझ्नुभयो हजुर एकदम धन्यवाद छ कुरा के भने बहस गरौँ भने हो कि बहस गरौँ हामी चाहिँ जनतामा पनि बहस गरौँ तयार छौँ हामीलाई चाहिँ केही अब यो फिर्ता लिनु पऱ्यो इत्यादि गर्नु पऱ्यो यो भएन भनेर विविध पक्षले भन्नुभएको पनि छ उहाँहरूको कुरा पनि सुन्छौँ हामीले र हाम्रो उहाँहरूसँग अपिल के हो भनेदेखि यसलाई कृपया तपाईँहरू पनि बहसमा उठाइदिनुहोस् सरकारले पनि यो विषयमा दमन गर्छु भनेर होइन कुराकानी गर्नु समीक्षा गर्नु पर्यो समीक्षा गर्नु पर्यो कुराकानी गर्नु पर्यो कहाँ कहाँ के भाषाहरू छ खोज्नु पर्यो अनि त्यो तरिकाले पुनर्विचार गर्नुहुन्छ सहमति सबले गर्नु पर्यो समस्याको हल यसरी गरौँ भनेर आउनु पर्यो समस्याको समाधान भयो भने पुनर्विचार हुन्छ यो निर्णय नै हुन्छ किन नहुने समाधान गर्नु पर्यो हामीले यदि समाधान नगर अनन्त रूपमा समस्यालाई जाने भने भारतसँग तपाईँ कस्तो सम्बन्ध राख्न चाहनुहुन्छ भारतसँगको सम्बन्ध यस्तो सम्बन्ध राख्न चाहन्छौँ जहाँ नेपाल र नेपाली जनताको हित अनुकूल होस् प्रतिकूल कहीँ कुनै ठाउँमा पनि नहोस् एक दोस्रो कुरा के हो भनेदेखि भारतीय जनताका आकाङ्क्षाहरूलाई पनि हामी बुझ्न चाहन्छौँ अहिलेको सम्बन्ध भनेको भारतीय जनता र नेपाली जनताका बिचको जुन भावना छ जुन सम्बन्ध छ त्यो सम्बन्धलाई नयाँ उचाइ प्रदान गर्ने एकदम छ त्यो मान्छौँ हामीले भारतीयहरूले नेपाली चेलीबेटी बिहा गरेको छ तपाईँ मान्नुहुन्छ छोराछोरी बिहा नै हो त्यो बिहाबारी पनि चल्छ होइन नेपालीहरूले भारतीय पनि बिहा गरेका छन् एक आपसमा जुन सम्बन्ध छ यो सम्बन्धलाई कसरी सुमधुर बनाउन चाहन्छु यो सम्बन्ध बिगार्न जनताको स्तरमा त हामी चाहिँ राम्रो बनाउन चाहन्छु राम्रो छ भने फेरि बनाउन चाहन्छु मात्रै होइन जनताको राम्रो सम्बन्ध छ विशिष्ट सम्बन्ध छ क्या खुला सीमा विशिष्ट सम्बन्ध हामी भन्दैनौँ सुन्नुहोस् विशिष्ट सम्बन्ध भन्दाखेरि जस्तो हाम्रो के पहिले नै एकपटक सायद बिबिजीले भन्नुभएको थियो नेपाल र भारतको विषय विशेष सम्बन्ध भन्न हुन्न
विशेष सम्बन्ध भने ठुलो दाइ र सानो भाइका बीचको सम्बन्ध हो म अलि ठुलो छु त अलि सानो छस् तैले कुरा मान्न पर्यो भनी टाइपको विशिष्ट सम्बन्ध हो हेर्नुस् हाम्रो प्रधानजीले नि भन्नुभयो छ द हिन्दूको पत्रवार्तामा विशेष सम्बन्ध हामी चाहन्न हामीले पारस्परिक समानताका आधारमा सम्बन्ध गर्न चाहन्छौ प्रधानमन्त्री बाबुराम भट्टराईको चाहिँ कस्तो सम्बन्ध छ भारतसँग अनि यो यी कुरा व्यक्तिगत कुरा बढी नगरौँ फाइदा हुँदैन अब अनि उहाँका कुराहरूको जुन बाहिर आइरहेका छन् जे चिजहरू आइरहेका छन् त्यहीबाट हेरौँ अहिले मैले व्यक्तिगत रूपले कसको कसँग कस्तो सम्बन्ध भनेर म भन्ने पक्षमा छैन यी सबै क्रियाकलापहरू हेर्दा उहाँको नीति के गर्यो भनेदेखि अलिकति भारतप्रस्त भएर गयो भनेर हामी विरोध गरिरहेका छौँ कुरा त्यो साँचो हो अरू सम्बन्ध कसको के भनेर अब तपाईँको चाहिँ व्यक्तिगत रूपमा भन्ने कुरा पनि आएन कतिको सहयोग रह्यो होइन हेर्नु प्रधानमन्त्री बनाउने कुरामा त हामीले नै बनायो हो बा हामी सबै कसरी बनायो भने त्यो अलग कुरा हो मधेसी मोर्चासँग सम्झ भइसक्यो त हामीले विरोधी गरे अब हेर्नुहोस् त्यो त थाहै नदिकन सम्झौता गर्नुभयो उहाँहरूले तर बाबुरामजीलाई त अब प्रधानमन्त्री भन्नु त सिङ्गो पार्टीको एकमतको निर्णय नै हो त्यो निर्णय गरिएको छ बाबुराम भट्टराई जुन प्रधानमन्त्री हुनुभयो भारतको सहयोग छ होइन अब यसरी कुरा नगरौँ कुरा भन्नु कसको सहयोग के छ भन्ने खालको कुरा नगरौँ उहाँले के हो भनेदेखि अब देशको हितमाथि ध्यान दिँदै अहिले उठेका समस्याहरूको एउटा सही ढङ्गले नेपाली देशभक्तिको भावना हृदयमा राखेर समस्याको समाधान गर्नु पर्यो हो त्यो तरिकाले उहाँ जानुपर्छ सक्नु भएन उहाँले गर्नु सक्नु भएन भनिरहेको छ विपा लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नु सक्नु भएन एयरपोर्टकै कुराहरू हामीले उठायौँ भनेर भन्नुहोस् होइन एयरपोर्टकै कुरा अब भारतीय कम्पनीलाई अब व्यवस्थापन पनि सुरक्षा पनि दुवै दिने भनेर त्रिभुवन मात्रै होइन देशभरिका थुप्रै थुप्रै एयरपोर्टको कुरा नेता मिल्यो भने हेर्नुहोस् अहिलेको स्थितिमा नेपालीहरूले आफ्नो समस्या आफै समाधान गर्न सक्छ है किनभने आजको मैले भनिहालेँ हाम्रो देश चाहिँ के अरे यो अवस्थामा छ होइन हामी उत्तरतिरबाट पनि हामी सहयोग चाहन्छौँ दक्षिणतिरबाट पनि हामी सहयोग चाहन्छौँ विश्वका मुलुकहरूसँग पनि हामी सहयोग चाहन्छौँ हामीले ती मुलुकहरूलाई पनि आफू सक्दो सहयोग दिन्छौँ यस्तो पारस्परिक एकदम राम्रो सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्न चाहन्छु अब बाबुराम भट्टराईको सरकारको आयु कति त उसमा हो यो सरकारको आयु त हेर्छौँ उहाँकै कामले हो फेरि अरू कुरा यो सरकार यदि ठुलो चाहिँ विषय नहुनु पर्ने थियो कि त्यो अब बाबुरामजीले नै ठुलो बनाइदिनु भयो कसरी ढल्छ त्यो अब हेर्नुहोस् न ढल्नुलाई त अब आन्दोलन भन्ने कुराहरू आइरहेको छ पहिले सहमति नै गरेको भएदेखि त्यो अलग कुरा हुन्थ्यो होइन सहमति सबैले सहमति गरेर त्यहाँ चाहिँ जानु पर्ने थियो अब कुरा के रह्यो भनेदेखि असाध्यै नमजा हो हेर्नुहोस् है यो हो सत्तामा अब प्रायः जस्तो सबैको छ त्यो बाबुरामजीलाई मात्र नभनौँ अरू पनि सरकारमा बसेपछि बसै जानकारी गर्ने जुन बानी छ त्यो बानी जानकारी एकदम त्यो गरे बरु प्रचण्डजीको चाहिँ एउटा मान्न पऱ्यो हेर्नुहोस् है जस्तो सुकै भए पनि त्यहाँ भयो भनेपछि उहाँ बस्छु भन्नु भने मैले भने होइन बिल्कुल होइन उहाँको उहाँको प्रचण्डजीको सकारात्मक कुरा त्यसलाई मान्न पऱ्यो हेर्नुहोस् उहाँले ठ्याक्कै त्यो गर्नु उहाँले सब बुझ्नुभयो सब ठ्याक्कै गर्नुभयो प्रचण्डजीले जत्तिकै बुझ्नुपर्छ यी कुराहरूमा हेर्नुहोस् है धेरै कुरा सिक्नुपर्छ प्रधानमन्त्री होइन अब त्यो भन्नु त्यो ताँचिरहनु पर्छ कि पर्दैन भन्ने कुरामा त उहाँबाट सिक्नु पऱ्यो अरू पार्टीले सिक्नु पऱ्यो भन्नुहोस् होइन प्रधानमन्त्री सिक्नु हो सिक्नु पर्छ अब फेरि पनि प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना भइरहेको अब त्यो कुरा छोड्नुहोस् होइन तर त तपाईँको त त्यही अनुसारको यो आन्दोलन मुभमेन्ट भइरहेको होइन होइन यो यहाँ प्रचण्डलाई अथवा कसैलाई प्रधानमन्त्री बनाउने भन्दा पनि सबै पार्टीहरू बसेर सहमति गरेर बनाउने कुरा आयो कला बनाउने भन्ने खालको कुराहरू सबैसँग बसेर सल्लाह गर्नु पऱ्यो बाबुराम भट्टराई कहिले हट्नुहुन्छ त्यसमा अब त्यो त उहाँले जान्ने कुरा हो जाने उहाँ आफै हट्नुहुन्छ नजाने अरूले हटाउँछन् कुरा कहिले हटाउनुहुन्छ तपाईँहरू त्यही त्यही त्यो कुरा हो त्यो त समय आउँछ मिति तोक्ने खालको कुराहरू आएन आन्दोलन आन्दोलन अगाडि बढेर गइरहेको छ समय त अब आजै हटे आजै हट्नुपर्छ भोलि हटे भोलि हट्ने कुरा हट्नु भएन भने आन्दोलन सबै आन्दोलनले हटाउला भन्नु हटाउँछ किन नहटाउने हटाउनुको निम्ति त आन्दोलन भएको हो आन्दोलनले तपाईँको मोर्चाबन्दी हुन्छ बाबुराम भट्टराई हटाउन कि अब विषयवस्तुमा हाम्रो सहमति छ यो विषयवस्तुमा हामी चाहिँ अब यो सरकार मात्रै भन्ने खामा छैन अरू विषयलाई पनि हामीले उठाएका छौँ र यो सरकारलाई हट्नुपर्छ भनेर जुन कुराहरू उहाँहरूले उठाउनु भएको छ त्यसमा चाहिँ हाम्रो सहमति छ हाम्रो सहयोग हुन्छ आन्दोलन परिचालन समितिमा तपाईँहरू बस्नु त्यसमा बस्दैनौँ हामी त्यसमा हिजो सहमति भएको होइन बस्ने भनेर अनि त्यहाँ हामी अलिकति सरसल्लाह गर्छौँ भनेर हामीले भनिसकेका हौ हिजै हामीले भनिसकेका छौँ हामी अलिकति सरसल्लाह गर्दैछौँ भनेर भनिसकेका छौँ अहिले बस्दैनौँ भोलि अब एउटा अलग कुरा परिस्थिति आयो भने अलग कुरा हो तर हामी अहिले चाहिँ नभन्ने सोचमा छौँ तर त्यो आन्दोलन चाहिँ मा हाम्रो समर्थन छ किनभने जस्तो अब प्रचण्डसँग तपाईँको अहिले सम्बन्ध कस्तो छ होइन दुईवटा पार्टी मर्च हुनसक्छ एकता हुनसक्छ अब अहिले त महाधिवेशनमा अहिले त गाह्रो छ हेर्नुहोस् अहिलेसम्म छैन किनभने चाहिँ त्यो अब उहाँहरू हेर्नु यदि चाँडै चाहिँ एकताबद्ध हुने भयो हामी अलगै हुन्थेनौँ कुरा गर्नु होइन हामी अलगै मुद्दाहरूमा तपाईँहरूको धेरै टाढा छ धेरै टाढा छ द्वन्द्व छ एकदम विवाद छ त्यस कारण हामी के भन्दाखेरि अहिले
त्यो सम्भावना छैन बिल्कुलै छैन किनभने जुन उत्रिगरी हामीले प्रयास गरेका हो पार्टीले एकतामत तुलुलुकुल जामले धेरै प्रयास गर्यौं तर कुरा के हो भन्नुहुन्छ भनेदेखि अब त्यो प्रयास सफल हुन सक्छ सम्पत्तिको चाहिँ बाँडफाँड भयो हैन पार्टीमा अब सम्पत्तिको अब सम्पत्ति त के सबै सम्पत्तिको बाँडफाँड भन्दा पनि कार्यालयका जुन घर जग्गा सँग सम्बन्धी खालको कुराहरूमा अलिकति मिलाउँ भनेर सामान्य समुदायसँग मिलाइएको हो त्यसभन्दा अगाडि भन्नु सक्छ पैसाको बाँडफाँड कसरी अब कमसेकम समुदायी मिलाइएको छ भन्नुहोस् तर त्यो अनुसार प्रगति हुन सकेको छैन जुन रकम छ नि सम्पत्तिहरू जुन पैसाहरू छ नि अलग हुँदाखेरि जसको जुन परिषदमा थियो त्यही परिषद अनुसार गर्ने भन्ने कुरा भएको हो जस्तो अब कान्ति जनकान्ति फेरि पनि तपाईँको जनविद्रोह नेपालमा सम्भव छ कान्ति त्यत्तिकै मूर्खतापूर्ण चाहिँ ढङ्गले गर्ने खालको जात त होइन नि त भनेपछि अहिलेको स्थितिमा त सम्भव छैन नि अहिले होइन हामी अहिले के भन्दाखेरि यही तरिकाले जाउँ छलफल बहस गरौँ बहसबाट समस्याको समाधान गरौँ भन्ने अर्थ जनविद्रोह जाने पार्टीको अहिले कार्यनीति अहिले छैन अहिले तुरुन्तै अहिले तुरुन्तै हामीले त्यो सोचेका छैनौँ अहिले तुरुन्तै सोचेका छैनौँ अब सिद्धान्त भविष्यका कुरा त्यही अलग कुरा हो हतियारहरू पनि छ पार्टीसँग अहिले हतियार छ पार्टीसँग छैन बिल्कुल छैन हतियार चाहिँ के तपाईँसँग 200 हतियार छ भने भन्छ त्यो कसैले भनिदियो भनेदेखि त भन्दै भइहाल्यो जो जो जति छ भने हतियार छैन उसो बिल्कुल मुलुकले निकास पाउँछ उसो भए राजनीतिक निकास पाउने गाह्रो छ भन्नु न तब त्यत्तिकै पाउँछ भनेर भएन नि त चार वर्षसम्म संविधान सभामा बस्थ्यो खोइ निकास निक्लिन्न संविधान सभाको निर्वाचन मुलुकमा अब फेरि पनि हुँदैन हुन्छ हुँदैन छोड्नुहोस् अब जुन तरिकाले जसरी पनि नेपाली जनताका समस्याहरूको समाधान गर्नु पर्यो अहिले त चाहिँ आएको छ चर्चामा पनि त्यो बारेमा छलफल अगाडि बढेको छैन छलफल अगाडि बढ्नु पर्यो कसरी समस्या समाधान हुनुपर्छ भनेर आउनु पर्यो अनि समस्याको समाधान अझै पनि गाँठ हो प्रधानमन्त्रीकै कुर्सीमा छ मात्रै त्यो होइन एउटा हो एउटा मुख्य गाँठ हो पार्टीका नेताहरू एउटा गाँठ हो त हो तर सबै गाँठ हो त्यो मात्रै होइन सबै गाँठ हो भनेको के हो भनेदेखि समग्रमा यहाँको वर्गीय राज्य सत्ता यहाँको पुरानो राज्य सत्ता अनि यहाँको पुरानो अर्थतन्त्र यहाँको पुरानो राजनीति यहाँको पुरानो संस्कृति अब सबैलाई नभत्काइकन जनताले मुक्ति पाउन सक्दैन मुख्य गाँठ हो अहिलेसम्म मुक्ति पाउला नि त नेपाली जनताले अब नेपाली जनताले समय त नकिटौँ हेर्नुहोस् यो मुक्तिको कुरा समय किन्नु हुँदैन नेपाली जनताले मुक्ति अवश्य पाउँछ धेरै धेरै रगत बगाएका छन् धेरै सङ्घर्ष गरेका छन् नेपाली जनताले धेरै अनुभव भोटुलेका छन् यस अर्थमा के हो भनेदेखि उनी सम्झौता बादमा उनी फर्दैनन् आफ्नो मुक्तिको निम्ति निरन्तर अगाडि बढ्छन् सङ्घर्ष गर्छन् रगत बगाउन पनि तयार हुन्छन् उनीहरूको मुक्ति अवश्यम भावी छ भनेर भन्नुहोस् कसैले रोकेर कुर्सीवालाहरूले रोकेर रुक्दैन भन्नुहोस् यी कुर्सीवालाहरूलाई जनताले ठिक गर्छन् कुनै जस्तो भने भारतीय सरकारले तपाईँलाई निमन्त्रणा गर्यो भने तपाईँ भारत जानुहुन्छ अब अहिले जस्तो त केही सोचिएको छैन भन्नुहोस् यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच Brought to you by Real School of Nepal. जिन्दगी रमाउँछ, फुट पावरले जिताउँछ.